जे काम पैसा तिरेपछि बिना झन्झट हुन्छ त्यस्तो काममा किन शास्त्री खेप्ने भन्ने मानसिकताकै कारण यातायात कार्यालय जस्ता सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयमा बिचौलियाहरू मौलाएका छन् कार्यालय पुग्दा नपुग्दै गेटबाटै हजुर के का लागि आउनुभयो लाइसेन्सका लागि फारम भर्ने हो आउनुहोस् हामीसँग सजिलै काम गरिदिन्छौँ जस्ता प्रश्नहरू अधिकांश सेवाग्राहीले सुन्ने गरेका छन् त्यही प्रश्नलाई नकार्दै कोही कार्यालयभित्र पुग्छन् त कोही बिचौलियाको हातमा पर्ने गर्छन् रिन्यू गर्नको लागि मेरो सवारी चालक अनुमति पत्र रिन्यू गर्नको लागि आएको थिएँ यहाँ आउने बित्तिकै गेटभन्दा अगाडितिर यिनीहरू बिचौलियाहरूले तपाईँको रिन्यू गर्ने हो रिन्यु गर्ने हो म रिन्यू गराइदिन्छु लाइनमा बस्नु पर्दैन पैसा लिनु पैसा अलिकति लाग्छ एक्स्ट्रा लाग्यो भनेदेखि त्यसमा तिर्नुहोस् तपाईँ झन्झट गर्नु पर्दैन भनेर प्रलोभनमा पार्ने कुरा गरेका थिए म म चाहिँ सिधै आफै फारम भरेर गर्छु भनेर विदेश जानुपर्ने भएकाले फास्ट ट्र्याकमा लाइसेन्सको फारम भर्न यातायात कार्यालय पुगेका एक व्यक्ति बिचौलियाको हातमा परे उनी बिचौलिया मार्फत भरेको फारम भोकी यातायात व्यवस्था विभाग पुगेका थिए तर सिस्टममा हेर्दा केही शङ्कास्पद देखिएकाले फाटवाला कर्मचारीद्वारा विभागका महानिर्देशक उद्धव रिजालकोमा पुर्याइयो महानिर्देशकले त्यति नै बेला काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई जिम्मा दिए फास्ट ट्र्याकमा लाइसेन्स बनाउन आएका व्यक्तिको बयानबाट अनुसन्धान कार्यालयले पचास वर्षीय राजकुमार थापालाई पक्राउ गर्यो थापाको पक्राउपछि विभागकै केही के कर्मचारीको मिलोमत्तो भएको भनी नाम समेत बाहिर निस्कियो तर यस घटनामा मन्त्रालय विभाग तथा अख्तियारबाट समिति गठन गरेरै अनुसन्धान भइरहेको छ यस अनुसन्धानको निष्कर्ष बाहिर ननिस्किएसम्म कसको संलग्नतामा कति अवैध लाइसेन्स छापियो भन्न नसकिने विभागले जनाएको छ अनुसन्धान गर्ने निकायहरूले हेर्नुहुन्छ तर जहाँसम्म लाग्छ अब अहिलेसम्म हामीले हेर्दाखेरि हाम्रो दैनिक अब तिन सय साढे तिन सयदेखि चार सयको हारे मात्रै प्रिन्ट छ यो पछिल्लो तपाईँले देखिराख्नु भएको छ हरेक दिनको प्रिन्टको विवरणहरू यहाँले थाहा पाउन सक्नुहुन्छ होइन अब मार्केटमा आएको जस्तो गरी सबै यहाँबाट बाँडियो भन्ने कुरा कुराहरू अब यदि केही त्यस्तो भएको रहेछ र कसै कसैले गल्ती गरेको छ भने गल्ती गर्ने मान्छे सजाय भागी हुन्छ त्यो त अनुसन्धानले हाल्छ होइन त्यसको लागि अब छानबिन पनि भइरहेछ छानबिन गर्दैछौँ हामी विभागबाट पनि गरेका छौँ मन्त्रालयबाट पनि हुँदैछ अरू कुरो ओभरसाइड एजेन्सीहरूबाट पनि त्यसको निगरानी भइरहेछ होइन भने पछाडि अब यो कसले के भन्यो भन्दा पनि त्यो कसको नाम मुचे भन्दा पनि त्यतातिर हामी जानु हुँदैन होइन यदि कसैले गल्ती गरिरहेको छ भने कारवाही हुन्छ नभए त्यति कसैलाई बदनाम गर्ने कुरा पनि गर्नु हुँदैन जहाँसम्म लाग्छ मलाई चाहिँ हाम्रो यो विभागको तर्फबाट प्रिन्टिङ गर्ने कुराहरूमा अथवा यो सेवा प्रवाह दिने सिलसिलामा हाम्रो कामनीको अरू यातायात व्यवस्था कार्यालयको जिम्मेवारी हो प्रदेशले अथवा यातायात व्यवस्था कार्यालयले कार्ड नछापेको भएर मात्रै विभागले छापेर दिने अवस्था

बिचौलियाहरू भने हट्न सकेका छैनन् सेवाग्राहीले पनि कार्यालय पुग्दादेखि लाइसेन्स लिन जाँदासम्म बिचौलियाको सहयोग लिने हुँदा उनीहरू थप हतोत्साहित हुने गरेको सरकारवालाको ठहर छ निषेधित क्षेत्र घोषित गरिएको बोर्ड ताँसदैमा बिचौलिया हट्दैनन् तसर्थ पूर्ण रूपमा बिचौलिया निषेध गर्न बिचौलियाका साथसाथै बिचौलियाको माध्यम प्रयोग गर्ने सेवाग्राहीलाई पनि कारबाहीको दायरामा ल्याउन सके यस्ता समस्या हट्ने थिए सगरमाथा टेलिभिजनका लागि कैमेरा में सुनील का साथ में यमुना सापकोटा काठम्डों